दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालसँग संवाद गर्दैछौँ। यसअगाडि हामीले भने जस्तै उहाँले मैले 3 महिना पछाडि फेरि आउँछु भन्नुभएको थियो। 3 महिना त भएन, त्यो महिना अलिकति घर्कियो। त्यसको 4 महिना पश्चात फेरि हामी संवाद गर्दैछौँ। अहिले सन्दर्भ अलि पेचिलो पनि छ, अलि रसाकस्यपूर्ण पनि छ र अलिअलि हिजोदेखि सहज पनि छ। मन्त्रीजी स्वागत छ यहाँलाई। धन्यवाद। दलाल पुँजीपतिको त्यो बहस कहाँ पुग्यो? हिजो मन्त्री हुनुभन्दा अगाडि 2076 साल मङ्सिरभन्दा अगाडिको तपाईँको दलाल पुँजीपतिको भाष्य र आजको भाष्यमा कति रूपान्तरित भएको छ? बहसको हिसाबले भन्नुहुन्छ भने अलिकति कम भएको छ, किनभने म अहिले मन्त्री छु। त्यसले गर्दाखेरि त्यो विमर्शमा जति म पहिला थिएँ त्यति अहिले चाहिँ विमर्शमा छैन। तैपनि भ्याएसम्म त्यसमा लेख्ने छलफल गर्ने चाहिँ गरि नै राखेको छु। तपाईँले भन्न खोजेको चाहिँ त्यसलाई नै कसरी हेर्नुहुन्छ यहाँ आएर भन्ने तिर तपाईँको कुरा। त्यो रूपान्तरणको हेतुले भनिएको हो नि त, त्यो फगत जार्गन, त्यो एउटा बौद्धिक विलासको मात्रै कुरा थिएन नि त। त्यो त कार्यकारी तह आएपछि त्यसलाई रूपान्तरण गर्न सकियोस्, त्यो ल्याकत राख्नुपर्छ, राखिन्छ हो। मैले दलाल पुँजीवाद भन्दाखेरि चाहिँ कुनै एउटा घटना, कुनै एउटा व्यक्ति, कुनै एउटा खास प्रक्रियाको कुरा गरेको होइन। मैले समग्र हाम्रो सामाजिक आर्थिक प्रक्रिया, राजनीति र यसको संस्कृतिमा न्याय प्रणालीदेखि लिएर यसको चौतर्फी यसका प्रभावहरूको बारेमा कुरा गरेको हुँ। अनि त्यो प्रभावले त्यो पैसाको रक्षाका लागि, त्यसको वृद्धिका लागि राजनीति किन्ने, सुरक्षा किन्ने, न्याय किन्ने, प्रशासन किन्ने, होइन, समाजको सत्व, लोकतन्त्र, त्यसलाई हाइज्याक गर्ने, समाजको यो चरित्र, पुँजीको त्यो चरित्र, सामाजिक आर्थिक त्यो चरित्र, त्यो चाहिँ अहिलेको मुख्य समस्या हो। प्रगतिको, अगाडि जाने कुराको, समाजवादतर्फको यात्राको एउटा समृद्धि। समाजवादको त कुरै छोडिदिनुहोस्, हाम्रो मुलुकले आफैले खुट्टा टेक्नका लागि, यो मुलुकले आफै खुट्टा टेक्नका लागि पनि यो चाहिँ समस्या हो। यसर्थ यो राष्ट्रिय पुँजीको विकासमा, यस अर्थमा समृद्धिको विकासमा हाम्रो संविधानले परिकल्पना गरेको समाजवादको विकास, त्यसतर्फको यात्रामा यो समस्या हो भन्ने मैले भनेको। र अहिले आएर हेर्दाखेरि पनि म त्यसलाई अझ राम्ररी देख्छु। म आज जहाँ छु, हिजो म कोठामा बसेर छलफल गरेर, किताब पढेर, अरू साथीहरूसँग कुराकानी गरेर हेर्थेँ भने आज म मान्छेहरूका मतलब मन्त्रालयको हिसाबले भन्ने हो भनेदेखि त्यहाँ हुने एजेन्डा, उठ्ने फाइल, त्यसमा हुने टिप्पणी, होइन, त्यसको भाषादेखि लिएर त्यसको आशय त्यति मात्रै होइन। मान्छेहरू, अरू मान्छेहरू त्यहाँ मैले चाहिँ तपाईँले गर्नुहुन्छ भने मान्छेहरू आउँछन्, कस्तो भाषामा त्यस खालको इन्ट्रेस्टहरू छन् भन्ने कुरा बुझिनेदेखि लिएर अझै राम्ररी देख्छु। होइन, मूल प्रश्न तपाईँले यसरी हिजोकै जस्तो व्याख्या विश्लेषण गरेर मात्रै पुग्दैन। यसको अर्थ तपाईँ फेरि कार्यकारी तहमा बसेको 9 महिना भर्खर टेक्दैछ यो चरणमा। तर अब तपाईँहरूबाट अपेक्षा नगरी कोबाट गर्ने? हिजोकै जस्तो त्यही दलाल पुँजीवाद भनेर राज्यको अर्थ राजनैतिक विश्लेषण मात्रै गर्ने कि त्यसलाई पुनरावलोकन गर्न सकिन्छ भने गर्ने, अथवा सकिँदो रहेछ है, यहीलाई उपयोगिता गर्नुपर्ने रहेछ जो अहिले गरिरहनु भएको छ, त्यसको एउटा कुनै न कुनै निष्कर्ष उन्मुख त पुग्नु पर्यो नि। नत्र भने त्यहाँ एउटा प्रणालीभित्र छिर्ने तर त्यसलाई आत्मसात नगर्ने, फेरि पनि त्यो परबाट हेरेर टिप्पणी गरौँ जस्तो मात्रै त मजा आउँदैन नि त्यसो गर्दा। हाम्रोमा चाहिँ अब मेरो विषयमा कुरा गर्नुहुन्छ भनेदेखि त्यसका लागि चाहिँ म आफै पनि जुन मन्त्रालयमा छु त्यहाँ मेरो खोजी, मेरो अध्ययन यसका पछाडि हुन्छ नै। र म हर बखत सकेसम्म ती खालका पुवालहरू बुझ्ने, भनेको त्यस्ता छिद्रहरू बुझ्ने, त्यो खालका इन्ट्रेस्टहरू प्रिभेल हुन नदिने, देशभित्र बाहिर ती स्वार्थहरू कृषिमा नआउन् भन्ने कुरामा म दत्तचित्त छु। कति मैले सुरु गरेको छु, कति अझै धेरै गर्न बाँकी छ। र म जहिलेसम्म रहन्छु यहाँ गर्दै जाउँला, म रहँदासम्म यो चाहिँ सकिसक्छ भन्ने पनि होइन। एउटा लामो यो त राज्यको रूपान्तरणको लडाइँ हो।
हामीले चाहिँ संविधान त बनायौँ, राज्यको औपचारिक वैधानिक रूपान्तरण त गरेका छौँ, तर त्यसलाई लागू गर्ने संविधान, त्यसको भावना, त्यसको अक्षर, त्यसलाई हाम्रो जीवनमा, हाम्रो राज्यको जीवनमा, हाम्रो प्रशासनको जीवनमा, राज्यका मान्छेहरूको जीवनमा, यसमार्फत समाजको जीवनमा, उनको आर्थिक सामाजिक जीवनमा रूपान्तरण गर्ने एउटा लामो प्रक्रिया हो। हामी लामो यात्रामा छौँ, तर लामो यात्रामा छौँ भनेर अहिले लामो यात्रामा छौँ, यो त लामो कुरा हो भनेर यसलाई व्यवस्था गरौँ, किनारा लगाउँ भन्ने होइन। हामी जहाँ छौँ त्यहाँ नियन्त्रण गर्नुपर्छ, त्यहाँ त्यसलाई निरुत्साहित गर्नुपर्छ। त्यो कुरामा म आफ्नो ठाउँमा ठिक्कै छु भन्ने लाग्छ मलाई। तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा पार्टी अध्यक्षहरू र नेताहरूको उपस्थितिमा गरिएको एउटा पेचिलो विचार उत्तेजक र त्यहाँ त त्यो कर्तुल ध्वनिले गर्दाखेरि तपाईँको त्यो सम्भाषण नै पनि कति सम्प्रेषित भयो भएन। त्यो याद छ तपाईँलाई? बिहान एउटा ठेकदारसँग, बेलुका अर्कोसँग भनेर त्यो कटाक्ष सम्भवतः यो मल प्रकरणको लहरोको पहरो गर्जिनेसम्म त्यहाँ आइपुग्थ्यो। त्यो आकलन अथवा त्यसरी तपाईँको त्यो उद्घोष थियो। अहिले फर्केर यो भाषण हेर्दा कस्तो देखिन्छ? अनि यो प्रक्रिया यस्तो छ कि दिनमा 100 जना दलाल पुँजीपतिसँग भेट्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बिहान भन्सारको तस्कर आयो, त्यस पछाडि चाहिँ भन्सारको छल ऊ आयो, कर छल्ने मान्छे आयो, उद्योग पैसा छल्ने मान्छे आयो। अनि अब दिउँसो चाहिँ आफ्नै पार्टीको नपढाउने प्रोफेसर आयो, आफ्नै पार्टीको नपढाउने साँझ भूमाफिया आयो। अब हामी यति मान्छेसँग दिनमा यो राजनीतिमा यति मान्छेसँग ठक्कर हुन्छ, दिनदिनै हामी ठक्कर खान्छौँ, बिहानदेखि साँझसम्म ठक्कर खान्छौँ। अहिले फर्केर यो भाषण हेर्दा कस्तो देखिन्छ? त्यो अझै त्यही मैले भन्न खोजेको, अझै राम्ररी देख्छु मैले चाहिँ। त्यो मान्छेहरू जो भेटिन्छन्, कुरा गर्छन्, तिनीहरूको मैले अहिले भने नि तिनको आशय, तिनका शब्द, तिनका लगाव, यो सबै कुरा चाहिँ मैले अझै राम्ररी देख्छु। अब अहिलेको प्रसङ्गतर्फ आउँ। तपाईँ जहिले पनि प्रधानमन्त्रीको कार्यशैलीको आलोचनात्मक चेत राख्ने व्यक्ति र उद्घोष गर्ने व्यक्ति हुनुहुन्थ्यो। पछि सरकारमा आउनुभयो, आम जनसरकारको कृषि मन्त्रालय प्राप्त गर्नुभयो अथवा लिनुभयो। केही महिनासम्म मिडियामा देखिनु भएन, लाग्थ्यो कि राम्रै गृह कार्यमा लाग्नुभयो होला, किनभने मौनताभित्र केही न केही काम भइरह होला भन्ने। तर केही अघि उखु, अलि पछि सलह र अहिले मल प्रकरणले तपाईँ पनि असहाय र असफल भएको भन्ने प्रश्नको उत्तर तपाईँसँग छ? कतिखेर अब असहाय, असफल, अब यसका शब्दका विभिन्न अर्थ छन् होइन। तपाईँले भने जस्तो उखुमा, अब उखु किसान भएपछि कृषि मन्त्रालय भन्ने जोडिने नै भयो। वस्तुत कृषि मन्त्रालय र किसानको समस्या बहुत कम हो, केही थियो तर बहुत थोरै थियो। हामीले हरसम्भव प्रयत्न गऱ्यौँ र छिटो समाधान गऱ्यौँ। त्यो भनेको के हो भने हामीले त्यसको न्यूनतम समर्थन मूल्यको प्रस्ताव गर्ने होइन, र किसानको बचतका लागि हामीले अनुदान दिने, यो चाहिँ कृषि मन्त्रालयको कुरा हो। त्यसबाहेक उत्पादनसँग सम्बन्धित मामला हो कृषि मन्त्रालयको कुरा। धेरैजसो यो उखु किसानको मामला भनेको मिलहरूले किसानलाई दिन बाँकी रहेको भुक्तानी हो, जो मेरो मन्त्रालयभित्र मसँग सम्बद्ध मामला होइन। मैले गर्ने भनेको एउटा मन्त्रीका हिसाबले, कृषि मन्त्रीका हिसाबले भन्ने हो भने मैले गर्ने भनेको किसानलाई अहिलेको हिसाबले 65 रुपियाँ हरेक क्विन्टलमा उनीहरूलाई उपलब्ध गराउने हो। त्यो चाहिँ उनको बचत हो, किनभने त्यसमा धेरै लगानी छ, गाह्रो छ, वर्षमा एकचोटि मात्रै उत्पादन हुन्छ, त्यसले गर्दा यसलाई संरक्षण गर्नुपर्छ भनेर कृषि मन्त्रालयले दिने हरेक क्विन्टलमा 65 रुपियाँ हो। जुन हामीले त्यो पनि अलिकति समस्या कृषि मन्त्रालयसँग किन थियो भन्दाखेरि चाहिँ हामीले मिलहरूलाई दिने, मिलहरूले किसानलाई पैसा नदिने, भुक्तानी नदिने, त्यसले गर्दाखेरि पुरानो त्यो समस्या थियो। पोहोरदेखि त हामीले स्वयं किसानलाई नै उपलब्ध गराउने, मिललाई होइन। त्यो नीति लिइसकेपछि त्यसको धेरै समस्या समाधान भइसकेको छ। अझ यो वर्ष हामीले गएको वैशाख महिनामा, गत वैशाख महिनामा सबै किसानहरूको चाहिँ यो सूचीकरण गर्ने प्रयत्न गरेका थियौँ। यो कोरोनाले गर्दाखेरि भ्याएनौँ। अब त अझ
उनीहरूको खातामा जाने गरी नै हामीले व्यवस्था गरेका छौँ र यो वर्ष आउने वर्ष आगामी वर्षमा कृषि मन्त्रालय र किसानको समस्या बाँकी रहेका केही थिए भनेदेखि पनि त्यो रहँदैन। जहाँसम्म सल्लाहको कुरा गर्नुभयो, सल्लाहको बारेमा अब यो सल्लाह भन्दा पनि त्यो सल्लाहका विषयमा तपाईँको एउटा सङ्गीत त्यो चाहिँ प्रतिको टिप्पणी चाहिँ त्यो चाहिँ अब मैले सोचे भन्दा धेरै सङ्गीतका पारखी, सङ्गीतका श्रोता हुनुहुन्न रहेछ भन्ने लाग्यो मलाई चाहिँ। अनि मैले बोलेको कुराले उहाँहरूलाई त्यो सल्लाहलाई के गर्छ गर्दैन, त्यो हेभी मेटल म्युजिकले भन्ने बारेमा उहाँहरू त्यतापट्टि जानु भएन। यो मन्त्री चाहिँ म्युजिकतिर पस्यो भनेर उहाँहरूले मलाई अलिकति खिजाउनु भएको मात्रै होला भन्ने लाग्यो। त्यो अलिकति उहाँहरूले जिस्क्याउनु भयो भनौँ न, त्यस अर्थमा मात्रै मैले लिएको छु। अरू कुरामा सल्लाहको बारेमा अरू खासै प्रश्न उठेको चाहिँ छैन। मल एउटा धेरै ठुलो समस्या हो। यो सामान्य चर्चा गर्ने मात्रै विषय होइन, यो समाधान गर्ने विषय हो। यद्यपि धेरै वर्षदेखि हामीले यसमा छलफल गर्दै आएका छौँ, खास गरी राजनीतिक तहमा चाहिँ। यसलाई साँच्चै समाधान गर्ने हिसाबले चाहिँ हामीले अहिले प्रयत्न सुरु गऱ्यौँ भन्ने मेरो दाबी छ। म मन्त्रालयमा आएपछि यसमा के छ भने, तपाईँले यो कुरा ठिकै उठाउनु भयो, यो दुनियाँले बुझ्नु जरुरी पनि छ। हामीसँग 7,700 सहकारीहरू छन्। त्यसमध्ये अब मैले ठ्याक्कै भन्न मिल्दैन, तर धेरै सहकारीहरू चाहिँ यो मल ल्याउन र त्यसको व्यापार गर्नका लागि खुलेका धेरै सहकारी छन् भन्ने चाहिँ देखिन्छ। यो हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडमा पनि त्यो महसुस छ, मन्त्रालयमा पनि त्यो महसुस छ, तल जनप्रतिनिधिहरू सांसदहरू पनि यो कुरा भन्नुहुन्छ। र मैले आएर सुन्दाखेरि, अध्ययन गर्दाखेरि कति लिकेज हुन्छ भन्दा करिब सायद यसभन्दा अगाडि पनि मैले चर्चा गरेको छु, 20% जति मल लिकेज हुन्छ। यो नजानुपर्ने ठाउँमा जान्छ। अरू हामीले किसानलाई दिएको सहुलियतपूर्ण जुन मल छ त्यो चाहिँ उसमा जान्छ, औद्योगिक उत्पादनहरूमा जान्छ र त्यस हिसाबले दुरुपयोग हुन्छ र कतिपय ठाउँमा चाहिँ त्यो ब्ल्याक मार्केटमा पनि जान्छ। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या छ। यसलाई समाधान कसरी गर्ने भनेपछि अहिले हामीले चाहिँ एउटा निर्देशिका बनायौँ। अब के हुन्छ भने कृषि सामग्री कम्पनी लिमिटेडले जुन मल लिएर आउँछ सोझै यो गाउँपालिका नगरपालिकाहरूमा पठाउँछ र नगरपालिका गाउँपालिकाले तोकेको सहकारी वा फर्मले त्यहाँको किसानहरूलाई वितरण गर्छ, अन्त जाँदैन। यसैभित्र हामीले के गर्यौँ भने, जस्तो अहिले चाहिँ हामीले आयात बिन्दु हाम्रो वीरगञ्ज हो। वीरगञ्जमा जति मल आउँछ त्यो त्यही बेलामा वेबसाइटमा राखिन्छ। मानुस् 10,000 टन मेट्रिक टन मल आयो भने आइपुग्यो। यहाँबाट वीरगञ्जबाट यो नेपालगञ्जका लागि 5,000 मेट्रिक टन हिँड्यो। त्यहाँ भित्रियो। त्यसपछि फलानो गाउँपालिका नगरपालिकाहरूलाई यति मल दियो भनेर त्यो त्यही टाइममा वेबसाइटमा राख्ने सँगसँगै हामीले व्यवस्था गर्यौँ। र अब तपाईँले मैले सबैले कति मल आएछ, आज देशमा कति मल छ, कति मल गइरहेछ, कुन ठाउँमा कति गइरहेछ भन्ने कुरा अबको अर्को सिजनदेखि तपाईँले हेर्न पाउनुहुन्छ। आगामी वर्षदेखि हामी यो सबै सार्वजनिक निरीक्षणमा रहने हामीले व्यवस्था छ। मल मात्रै सबभन्दा प्रधान विषय त होइन, तर त्यो मल चाहिँ यस्तो विषय छ। पछिल्लो तपाईँले 10 वर्षकै तथ्याङ्क हेर्ने हो भने पनि हामीले झन्डै 2 खर्ब बराबरको मल आयात गरेछौँ 10 वर्षमा। अनि हरेक वर्ष तपाईँको 9 अर्ब सरकारले अनुदान दिने गरेकोमा यो वर्ष 2 अर्ब बढाएर 11 अर्ब अनुदान दिएको छ। भलै त्यो अनुदान पनि कस्तो किसिमको छ भने, सबभन्दा महँगो पर्ने डिएपीमा चाहिँ सबभन्दा कम अनुदान छ, सबभन्दा कम पर्ने युरियामा चाहिँ सबभन्दा बढी अनुदान छ। यो वर्षकै कुरा गर्ने भने, म आफै किसानको छोरो, अहिले पनि बुवालाई सोधेँ मैले, झापाको ब्ल्याक गरेर तपाईँको उता दक्षिणबाट अथवा पूर्वबाट ल्याएर त्यो पनि 3 गुणा मूल्य बढी गरेर युरिया मल ल्याउनु पर्ने अवस्था छ। यो कुरा तपाईँ आएदेखिलाई नै आधार मानौँ, मङ्सिरदेखि तपाईँ मन्त्रालयमा आउनुभयो। त्यो कुरा तपाईँलाई पूर्ववर्ती अभ्यासले पनि थाहा थियो। त्यति बेला त्यसकै मङ्सिर पुसमै टेन्डर भयो। अनि टेन्डर यो पटक के भयो भन्नुहुन्छ भने, यसअगाडि जहिले पनि अन्तर्राष्ट्रिय टेन्डर भनेर अरूले बोल कबल गर्थे, यो पटक प्रोत्साहित पनि गरौँ भन्ने भयो होला, तर अनुभवै नभएका 2टा कम्पनीलाई त्यो पनि अन्तर्राष्ट्रिय मूल्यको भन्दा निकै कममा उनीहरूले बिड गरे। एउटाले $309 प्रति टनमा बिड गर्यो, अर्कोले $320 प्रति डलरमा बिड गर्यो।
उनीहरूको न अनुभव थियो न के थियो, खालि के मात्रै थियो भने कुनै एउटा व्यक्तिलाई जोड्न खोज्या होइन, तपाईँहरूकै पार्टी अध्यक्ष पुष्पकमल दाहालको घरधनी भएको श्रेय मात्रैका कारणले टेन्डर हात पर्यो। प्रकारान्तरले नतिजा के भयो, त्यसलाई रद्द गर्नु पर्यो, ठेक्का के अरे उसको लिएको पैसा जफत गर्नु पर्यो। अब अरू कारबाही हुन्छ हुँदैन थाहा छैन। अनि यो कुरा तपाईँ आएदेखि त थाहा थियो नि त। हामीले विद्यार्थी छँदादेखि नै मलको कुरा सुन्दै आएका छौँ र यो कुरा आउने 2016 सालदेखि हामीले रासायनिक बल प्रयोग गर्न थालेका यो चाहिँ मैले आउने बित्तिकै मैले के भने मलको व्यवस्थाका लागि हामीले आकलन गर्दाखेरि चाहिँ पैसा अलिकति पुग्दैन भन्ने लागेर त्यो वर्ष नै गएको वर्ष नै हामीले 1.5 अरब रुपियाँ यसलाई बढायौँ। मैले अर्थमन्त्रीजीसँग कुरा गरेँ, उत्पादनको कुरा हो भनेपछि उहाँ पनि तयार हुनुभयो। 1.5 अरब रुपियाँ उहाँले तत्काल स्वीकृत पनि गर्नुभयो र पर्याप्त मल ल्याउने गरी हामीले सुरु गऱ्यौँ। अझ मैले त भनेको थिएँ एकैचोटि गरौँ न सबै भन्दाखेरि दुईटा कारण देखाए त्यहाँ चाहिँ। त्यो जुन प्राविधिक पनि थियो त्यो के थियो भने हामीलाई यताउता गरेर 1 लाख मेट्रिक टन जति हामीले स्टोर गर्ने क्षमता हाम्रो कृषि कम्पनी लिमिटेडसँग, कृषि सामग्री कम्पनी लिमिटेडसँग छ, सल्ट ट्रेडिङसँग अलिकति छ र हामीले एकैचोटि ल्यायौँ भनेदेखि त त्यो राख्न ठाउँै पुग्दैन हामीलाई चाहिँ। त्यसले गर्दाखेरि र अर्को एकैचोटि ल्याउन यो कलकत्ताको बन्दरगाहले पनि सकिँदैन। यसले गर्दाखेरि चाहिँ एकैचोटि होइन तर छिटो टाइममा बजेट छिटो गरिदिउँ र टेन्डर छिटो गरिदिउँ भन्ने कुरा भयो र मैले त्यो दुईटै कुरालाई स्वीकृति गरेर प्रक्रिया अगाडि बढ्यो। त्यसपछि त कोरोना आयो। मैले यही भन्ने गरेको छु कि चाहिँ कोरोना जति सुरुमा कोरोना आउँदाखेरि त संसार टाकटुक ठप्प भयो, कारखाना बन्द भए, त्यहाँ मान्छेले उत्पादन गर्ने हो, मजदुर थिए, कोरोना आतंक हामी डराएर भागिराखेका थियौँ, त्यहाँ पनि भागिराखेका थिए। यसले गर्दाखेरि कारखाना, जहाज, बन्दरगाह, ट्रेन, अफिस, ब्याङ्क यो सबै बन्द भए सुरुमा। त्यसले अलिकति डिस्टर्ब गर्यो, केही न केही डिस्टर्ब गर्यो, जसले गर्दाखेरि हामीले खोलिएको टेन्डर पनि धेरै पछि मात्रै सम्झौता हुने, एलसी खोल्ने अवस्थामा पुग्यो। वैशाखमा मात्रै सम्झौता भयो। त्यसपछि पनि दिएको जुन समय थियो उहाँहरूले त्यो गर्नु भएन। उहाँहरूको अब यसमा चाहिँ फेरि मेरो एकदम हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यहाँ घरबेटी भएको कारणले, प्रचण्ड कमरेडको भएका कारणले पाएको हो, उहाँको प्रभाव पर्यो कि यो कुरा जे हो त्यो कुरामा आलोचना हुनु ठिक छ। नभएको कुरामा आलोचना भयो भने गलत कुराहरू मौलाउने मौका पाउँछन्। यो कुरामा मैले त्यो आफ्नो मन्त्रालय मातहतको कुरा भएको हुनाले म सबैसँग के अनुरोध गर्छु भने उनीहरूले जुन आजसम्म चाहिँ अरू अन्तर्राष्ट्रिय कम्पनीहरू मात्रै थिए, बाहिरका विदेशी कम्पनीहरू मात्रै थिए, जुन प्रावधानमा भित्र विदेशी कम्पनीहरू पस्न सक्थे त्यही प्रावधानबाट उनीहरू पसेका हुन्, अर्को कुनै प्रावधानबाट तिनीहरू पसेका होइनन्। र उनीहरूले जुन मल पाए त्यो चाहिँ यसभन्दा अगाडिका विदेशीहरूले जसरी पाउँथे त्यसै गरी पाएका हुन्। अनि यिनले मात्रै ढिलो ल्याए कि भन्ने कुरा पनि नसोचौँ, किनभने आजसम्म त अरूले अन्तर्राष्ट्रिय कम्पनीहरूले नै पाउँथे, त्यसले गर्दा उनीहरू सबै चोखा थिए, यिनीहरू मात्रै बदमास हुन् यसरी पनि नभन्। म त अझ खुसी भएको थिएँ कि पहिलो पटक नेपालीहरू आए। मलाई साथीहरूले चाहिँ होइन यिनीहरू केही गर्दैनन् कि अनुभव छैन कि, त्यो त हामीले त अनुभव छैन भनेर पहिल्यै उसमा राखिदिनु पर्थ्यो, त्यहाँ राखिएन किनभने सधैँभरि चलेकै थियो। जुन पालबाट चाहिँ अथवा जुन द्वारबाट भनौँ न, पालबाट पनि जुन द्वारबाट चाहिँ विदेशी कम्पनी आउँथे त्यहीँबाट गए। नेपालीले यदि यो काम गर्छन् भने तिनको क्षमता वृद्धि हुन्छ भनेदेखि त्यो त राष्ट्रकै क्षमता वृद्धि हुने हो। हाम्रो कर्मचारीको क्षमता, तपाईँको मेरो होइन, हाम्रो अरू कर्मचारीको, टेक्निसियनहरूको, वकिलहरूको, कन्सल्ट्यान्टहरूको क्षमता वृद्धि, न्यायालयको न्यायाधीशहरूको क्षमता वृद्धि भयो भने त हाम्रो आफ्नै राष्ट्रको क्षमता भनेको त त्यही हो। त्यो सोचेका थिएँ। दुर्भाग्य उहाँहरूले यो पुरा गर्न सक्नु भएन, जसको भागीदार नियम बमोजिम उहाँहरूले हुन पर्यो। त्यसका प्रति उहाँहरूले हाल्नुभयो, हिम्मत गर्नुभयो, त्यो त राम्रै गर्नुभयो, तर पार लाउन सक्नु भएन। त्यो चाहिँ कमजोरी। पार लाउने नियत पनि थियो कि थिएन भन्न पनि सक्यो नि अब त, किनभने हामीले प्रक्रिया नियत भन्ने कुरा, तर नियत भन्ने कुरा चाहिँ मैले फेरि पनि यी नेपालीको नियत खराब थियो भन्ने कोणबाट कुरा नगर्नु। उहाँहरूको पूर्व अभ्यास क्या होइन, पूर्व अभ्यास अधिकारीजीको अरू ठेक्काहरूको पूर्व अभ्यास कस्तो थियो? उहाँहरूको ठेक्कापट्टा, बाटोघाटोको ठेक्कापट्टासँग पनि यो जोडियो।
अब यस हिसाबले त हाम्रो यस्तो विश्लेषणमा यो काम लाग्ला, तर यसमा के छ भन्दाखेरि अन्ततः चाहिँ यो के अरे बाटोघाटोको ठेक्कामा अरू खरिदमा कस्तो छ मलाई थाहा छैन, बाटोघाटोको ठेक्कामा मोबिलाइजेसन भनेर चाहिँ दिने चलन छ। मेरै मन्त्रालयको शीत भण्डारका लागि, कोल्ड स्टोरका लागि भनेर 10% होला मोबिलाइजेसन भनेर चाहिँ पैसा लिएर गए मानिसहरूले, त्यो करिब करिब 7-7.5 करोड रुपियाँ लिएर गएका थिए। काम गरेनन्, पैसा लिएर गए, कैयन 2 वर्ष जति चलायो होला तिनीहरूले कि 3 वर्ष चलायो त्यो पैसा चाहिँ, होइन। म आएर हेरेँ त तिनीहरू काम गरिरहेका छैनन्। यति मात्रै होइन कि तिनको त कहाँ काम गर्ने हो, कहाँ शीत भण्डार बनाउने हो भनेर तिनको त लाल पूर्जा पनि छैन, ठाउँ पनि छैन भने त्यो पनि लोकेट गरेका छैन। मैले त्यो जफत गरेर खोसेँ। मैले चाहिँ ब्याङ्क ग्यारेन्टी राखेको थियो, 7.5 करोड रुपियाँ जति करिब थियो होला, त्यो मैले फिर्ता लिइदिएँ। हिजो मात्रै कृषि सामग्री कम्पनी लिमिटेडले ती 2टा ठेकदारलाई ठेक्का रद्द गर्यो, उनीहरूले राखेको धरौटी जफत गर्यो। तर सँगसँगै उनीहरूलाई पेस्की दिइएको भनिएको रकम त त्योभन्दा निकै ठुलो परिमाण भनेर चर्चा भइरहेछ। यसमा मोबिलाइजेसन फन्ड पाउने कुरा त होइन कि उल्टै धरौटी राख्नुपर्छ। उहाँहरूलाई कुनै 1 पैसा पनि हामीले के अरे मोबिलाइजेसन फन्ड अथवा पेस्की भनेर हामीले 1 पैसा पनि दिएको छैन। त्यसले गर्दा त्यो पेस्की खिच्नुपर्ने कुनै खण्ड खातिरै आएन, किनभने दिएकै छैन हामीले। बरु उहाँहरूले आफैले धरौटी राख्नुभएको थियो 5%, त्यो 5% आफ्नो कार्य सम्पादन जुन सम्झौता हुन्छ यो के पर्फर्मेन्स भनेर त्यसको चाहिँ पर्फर्मेन्स बन्डका भनेर त्यो धरौटी हुन्छ, त्यो धरौटी हामीले जफत गरेका छौँ। त्यसो गर्दाखेरि यहाँबाट पैसा लगेर चलाए, त्यस पछाडि चाहिँ धेरै पैसा लगेर चलाए, थोरै पैसा जफत भयो भन्ने कुरा गलत हो। उहाँहरूलाई कुनै पेस्की दिइएको छैन। अब एउटा यो धरौटी जफत भयो अनि यी कम्पनीहरूलाई कालो सूचीमा राखिन्छ भनिएको छ। अब अहिलेसम्मको अब कारबाही भनेको, यसको पराकाष्ठा भनेको यति हो। कालो सूचीमा राख्ने एउटा प्रक्रिया भयो, उहाँहरूले नल्याएर क्षति जुन भयो त्यसका प्रतिको उत्तरदायित्व कसको हुन्छ भन्ने बारेमा प्रश्न उठ्या छ, होइन। यो प्रश्न हाम्रो कानुन नियमले कतिको आकर्षित हुन्छ हुन्न, यसलाई तुरुन्त छलफल गर, एउटा निर्णयमा पुग भनेर मैले चाहिँ कृषि सामग्री कम्पनीलाई भनेको छु। प्रकारान्तरले काहीँ न काहीँ अब यो प्रश्न मलाई सोध्न जति सजिलो छ तपाईँलाई त्यति नै अप्ठ्यारो होला। पुष्पकमल दाहालको घरबेटी भएकै कारणले ठेक्का भएको होइन भनेर भन्ने कुरा ल मानौँ, ठेक्का मान्नु होइन, मतलब यो तथ्यमाथि केही प्रश्न छ र मैले जे भने त्यसमाथि प्रश्न छ भने नमान्नुहोस् वा शङ्का गर्नुहोस्, होइन भनेदेखि त भनेको कुरालाई त मान्नु पर्यो नि। अब यो ठेक्का रद्द गर्ने प्रक्रियाको विषयमा पनि पुष्पकमल दाहालको चासो, अभिरुचि, दबाब, प्रभाव केही न केही थियो। यस्तो छ, अब तपाईँलाई धेरै प्रश्न भन्दाखेरि उहाँहरूलाई ठेक्का परेपछि मलाई डर लागेको थियो, किनभने यो अलि ठुलो मामला थियो। किनभने यो मलको, यो पेट्रोलियम पदार्थको, अरू स्टिलको, अन्तर्राष्ट्रिय व्यापारका ठुला डनहरू, तिनका चलखेलहरू भित्र यी नेपाली सक्छन् कि सक्दैनन् भन्ने डर पनि थियो। सहानुभूतिपूर्वकै मेरो डर थियो वास्तवमा चाहिँ, होइन। अनि यसले गर्दाखेरि मैले उहाँहरूलाई भेट्न खोजेको थिएँ। उहाँहरूलाई सुरुमा मैले भेट्न खोजेको थिएँ कि उहाँहरूलाई मैले केही सहयोग गर्नुपर्छ कि ती सम्बन्धित मुलुक, कुनै मुलुकबाट उहाँहरूले ल्याउने हो भनेदेखि त्यहाँको राजदूतहरूलाई पो मैले केही भन्नुपर्छ कि, किनभने मेरो दायित्व हो यो भनेर मैले गरेको थिएँ। त्यति वास्ता गर्नु भएन। अब यस्ता मलाई त झन् टेन्डर ठेक्का यो सबै केही थाहा नभएको, उहाँहरू त यस्तो खली खाएका मान्छेहरू, अब उहाँहरूलाई थाहा होला, गर्नुभयो होला भन्ने लाग्यो। तर पछि मैले चाहिँ 2 चोटि कमरेड प्रचण्डसँग भेट्दाखेरि अब यो घरबेटीले ठेक्का पायो भनेर तपाईँलाई पनि मुछ्या छन् मान्छेले, त्यसमा स्वभावैले म पनि मुछिने भएँ भनेर भनेको थिएँ मैले। तपाईँले यसो भेट भयो भने भनेर प्राइभेटली के त्यो सहजीकरण गर्नका लागि चाहिँ केही हुन्छ कि भनेर भनेको थिएँ। त्यतिखेर पनि मलाई भन्नुहुन्थ्यो मलाई यो केही पनि थाहा छैन, मैले यो जान्दा पनि जान्दिनँ यी सब मामलाहरू, तैपनि म चाहिँ अब उनको घरमा बसेको हुनाले चाहिँ म चाहिँ भन्छु है भन्नुभएको थियो। मैले 2 चोटि नै भनेको थिएँ उहाँलाई चाहिँ। पछिल्ला दिनमा घरबेटीको ठेकेदार त्यसमाथि कारबाही हुन्छ कि हुन्न, प्रचण्ड तिमी के भन्छौ भन्ने टाइपले दुनियाँले यो सोसल साइटमा दुनियाँ हुने भएपछि एकचोटि मलाई चासो राख्नुभएको थियो। लौ न यो त के भयो, यो चाहिँ मलाई घरबेटीको भनेर लखेटै गर्छन् मान्छेहरू, के हो यो भनेर एकचोटि चासो चाहिँ उहाँले त्यो के भएको हो, मामला के हो भनेर पछि भन्दै हुनुहुन्थ्यो। यस्तो भयो, उहाँहरूले ढिलो गर्नुभयो, अब ल्याउने सम्भावना पनि छैन।
भनेर मैले त्यस्तो देख्छु, मैले जे रिपोर्ट पाएको छु भनेर उहाँलाई मैले भने। तपाईँ मन्त्रीको हिसाबले आफ्नो काम गर्नु होला, ध्यान दिनु होला भनेर भन्नुभयो। यति हो उहाँले मलाई भनेको। यो तपाईँले कोरोनालाई त कारण देखाउनु भयो होइन, कोरोना कारण हो, तर यो बिचमै पनि पेट्रोलियम पदार्थ भलै खपत कम होला तर त्यसको त आपूर्ति सहज छ। अरू अत्यावश्यक सामग्रीहरू खपत कम भए पनि तिनीहरूको पनि आपूर्ति भइरहेछ। ल मलकै कुरा गरौँ, ती दुईटा ठेकदारले सुरुमा 25-25 हजार टन ल्याउने भनेर भन्ने, त्यही बिचमा कृषि सामग्री कम्पनी लिमिटेडले 22,000 टन त ल्यायो भनेको सरकारी संयन्त्र चाहिँ ल्याउन सक्ने, तिनीहरूले नसक्ने भनेपछि कोभिड मात्रै कारण होइन। यस्तो छ, त्यही मैले भन्दैछु। त्यही भएर उहाँहरू कारबाहीमा पर्नुभयो। यो जुन तपाईँले पछिल्लो आएको 22,000 छ यो पनि ढिलो आएको, अझै आउन त आयो, यो असारमै आउनु पर्थ्यो, उहाँहरूले पनि ल्याउनु पर्ने असारमै थियो होइन, एक्सपेक्टेड भन्नुहोस् न। तर उहाँहरूले ढिलो गर्दै जानुभयो, यसले पनि ढिलो गर्दै गयो। वास्तवमा म त अझ आतङ्कित भएको थिएँ। यसले चाहिँ ल्याइदियो, सल्ट ट्रेडिङले ल्यायो, अहिले 32,000 मेट्रिक टन लिएर आउँदैछ, अहिले भित्रिराखेको छ। त्यसमा चाहिँ लाइन आएको देखाइएको छ। ठिक हो, त्यो दुःख अप्ठ्यारो म बुझ्छु, म आफै धेरै पटक लाइनमा उभिएको मान्छे हुँ होइन। त्यसले अझ म सामान्यतया म परिवार बा आमा दाजुभाइ भएको मान्छे हुँ, आफैले मात्रै परिवार चलाउनु पर्ने एक्लो मान्छे, त्यो मान्छे जसले किसान खेती छ सबै चलाउनु पर्छ, ती मान्छेहरूको दुःख, तिनको अप्ठ्यारो होइन, त्यो सब मैले बुझ्छु। तर हामीले मल जब वितरण गर्न सुरु गऱ्यौँ त्यस पछाडि लाइनहरू देखिए। मल नहुँदाखेरि लाइनहरू देखिया थिएनन्, मल भएपछि छिटो पाउनका लागि लाइन देखिए। एक अर्को कुरा, मल थोरै थियो, यसले गर्दाखेरि अब सर्टेन 10 किलो 20 किलो 50 किलो मात्रै दिने भनेर चाहिँ उसले नियम बनायो, किनभने थोरै लिएर आएको थियो। अनि एउटै परिवारबाट धेरै पनि आउनुभयो भन्ने चाहिँ त्यो रिपोर्ट छ कि, किनभने थोरै मल दिन्छ भनेपछि के गर्ने भन्दा कि घरमा भए जति सबै निक्लने, यो पनि स्थिति रह्यो। स्वाभाविक हो फेरि उहाँहरूले, किनभने 10 किलो मल ल्याएर के गर्ने भन्दाखेरि 10 जना गयो भने त 100 किलो आउँछ, छिमेकी पनि जम्मा गऱ्यो भनेदेखि त्यसले गर्दाखेरि यी भिडहरू देखिए। अब यो क्रमशः अलिकति होलो शान्त हुँदै जान्छ होला भन्ने लाग्छ मलाई चाहिँ। यो पालिको अल्पकालीन समाधान भनेको चाहिँ बङ्गलादेशको 50,000 टन पैँचो, त्यो पनि उनीहरूले त 2 महिनामा मात्रै आउँछ भनेका छन्, 2 महिनाभित्रमा मात्रै होइन। यस्तो छ, 2 महिनाभित्र सुरुमा मसँग कुरा हुँदाखेरि चाहिँ 2 महिनाभित्र पुरै सक्छौँ भनेर भन्नुभएको छ भन्ने थियो। त्यो भनेको कार्तिक लाग्छ, कार्तिकमा 2 महिनाभित्र 1 महिना 15 दिनदेखि हामी ल्याउन सुरु गर्छौँ, किनभने त्यो पनि 20 ट्रेन ल्याउनुपर्छ क्या। अहिले हामीले जुन ट्रेन भन्छौँ नि कलकत्ताबाट 50,000 मेट्रिक टन पनि यसै आउने कुरा होइन नि, त्यो त 20 ट्रेन आउनुपर्छ। त्यसो गर्दाखेरि यो 15 दिनपछि हाम्रो प्रयत्न 15 दिनपछि आइदिन लाग्यो, सुरु गऱ्यो भनेदेखि त्यस पछाडि त क्रमशः आउँदै जान्छ। त्यसले गर्दा 2 महिनाभित्र आयो भनेदेखि पनि हामीले थेग्न सक्छौँ, गहुँलाई उम्काउन सक्छौँ भन्ने हो हाम्रो चाहिँ। तर यसमा सबभन्दा समस्या भनेको छिट्टो ल्याउने कसरी हो भन्ने बारेमा हिजो साँझ पनि हाम्रो बङ्गलादेशको दूतावासका अफिसरहरू, बङ्गलादेशका अधिकारीहरूको बिचमा छलफल भएको छ। आज पनि उहाँहरू दिउँसो छलफल गर्दै हुनुहुन्छ। हामी ल्याउँछौँ, कमसेकम उहाँहरूले सुरुमै, यो त अझै अहिले बल्ल कुराकानी गऱ्यौँ हामीले, धेरै अगाडि नै उहाँहरूले दिन्छौँ भन्नुभएको थियो। धेरै भनेको करिब 20-25 दिन 1 महिना जति भयो होला अगाडि उहाँहरूले दिन्छौँ भन्नुभएको थियो कि पहिले नै। यहाँ हामीले कुराकानी गऱ्यौँ, मैले चाहिँ त्यहाँको हाम्रो राजदूतसँग कुरा गरेँ, उहाँले त भोलिपल्टै गएर कुराकानी गरिहाल्नुभयो, मन्त्रालय तयार भइहाल्यो। तर हामीलाई ल्याउन पनि गाह्रो, अलि टाढा, सजिलो पनि हिसाबले चाहिँ हामीले इन्डियाबाट ल्याउन सकिन्छ कि भन्ने हिसाबले मलाई लोभ जाग्यो कि। त्यसले गर्दाखेरि चाहिँ मैले यतापट्टि कुराकानी गर्नका लागि हाम्रो अरू साथीहरूलाई चाहिँ पनि कुराकानी गरेँ, कुटनीतिक च्यानलबाट पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले अलिकति टाइम लगाउनु भयो, क्यालकुलेट गर्न अथवा सम्भाव्यता हेर्नलाई पनि टाइम लगाउनु होला। 2 हप्ता जति त्यसमा म अलि अल्मलिएँ भन्नुको अर्थ यो इन्डियाबाट आइदिएदेखि हुन्थ्यो भन्नेतिर म लागेँ। पछि हेर्दाखेरि चाहिँ मैले बुझेअनुसार उहाँहरूलाई पनि 20 लाख मेट्रिक टन स्वयं इन्डियामा अहिले कमी छ भन्ने सुनेँ मैले। त्यो कारणले गर्दाखेरि उहाँहरू त्यति इन्ट्रेस्टेड हुनु भएन र फेरि मैले बङ्गलादेशमा कुराकानी गरेपछि ल ठिक छ, तर हामी कहाँ यसरी बेच्ने पनि चलन छैन, किनभने हामी आफै इम्पोर्ट गर्ने खरिदकर्ता हौँ। अर्को चाहिँ हाम्रो पैँचो दिने भन्ने त यो त झन् नयाँ प्रस्ताव हो उहाँहरूलाई चाहिँ होइन। नयाँ पैँचो फेरि मैले 2टा कारणले भनेको थिएँ। एउटा कुरा त यो G2G भन्ने पनि, यसको पनि मैले राम्ररी नबुझेको, यसको पनि बेला बेलामा G2G पनि विवादमा आयो नि। एउटा त यो पारदर्शितामा त त्यहाँ देखिने गरी नै प्रति टन कि $6 कमिसन नै हुन्छ सरकारी। अहिले म गइनँ, म त्यतापट्टि अहिले पछि छलफल गरौँला, जानु पर्यो भने त्यस बेलामा छलफल गरौँला। म चाहिँ त्यता जान चाहिनँ
हैन। दोस्रो कुरा यो G2G किन्ने यो मात्रै भन्दाखेरि अर्को केही उपाय पनि त छ नि। हाम्रो क्षेत्रीय सहयोगको हिसाबले भन्यो भने मलाई चाहिँदाखेरि ल्याउने, उहाँलाई चाहिँदाखेरि फिर्ता दिने, यो पनि एउटा चाहिँ त द्वार खोलौँ, अन्तर्राष्ट्रिय सहयोगको हाम्रो एउटा नयाँ द्वार पनि खुल्छ भन्ने पनि लाग्यो मलाई चाहिँ। र मैले सुरुदेखि नै उहाँहरूलाई चाहिँ पैँचो है भने उहाँहरूले हुन्छ भनेपछि म प्राइम मिनिस्टरसँग गएँ र यस्तो यस्तो छ भनेपछि तत्काल तयारी गरिहाल्नुहोस् भन्नुभयो। जति सकिन्छ छिटो तयारी गर्नुहोस्, हाम्रो प्रदीपजी हाम्रो माननीय परराष्ट्र मन्त्रीजीसँग कुरा गर्नुहोस् भन्नुभयो। मैले कुराकानी गरेँ, उहाँहरूले तयारी 2 दिन यो कुरा त्यहाँ कन्ट्याक्ट यो सबै गर्दाखेरि लाग्यो। त्यस पछाडि 3 दिन जति त्यहाँ छुट्टी थियो, चाड थियो, त्यसले गर्दाखेरि चाहिँ 1 हप्ता फेरि ढिलो भयो। यसरी हामी 3 हप्ता जति वास्तवमा अलि ढिलो भयो। यो चाहिँ म महसुस गर्छु। यो पटकको कुरा ल ठिक छ, भूतले खाजा खाने बेलामा आउनु भएको रहेछ भन्ने कि के भन्ने कोभिड पर्यो यसको म मात्रै होइन नि, संसारभरि नै भूतले खाजा खाने बेलामा परियो नि त। मानव जाति नै भूतले खाजा खाने बेलामा म मन्त्रीको के कुरा हुन्छ। यो मलको दीर्घकालीन समाधान भनेको 2-3 वटा विकल्प हुन सक्लान्। एउटा त सरकारी च्यानलबाटै खरिद गर्ने, जसरी कृषि सामग्री कम्पनी लिमिटेड अथवा साल ट्रेडिङ, नेसनल ट्रेडिङ अहिले कुन छन् त्योसँग, तिनीहरूले मात्रै खरिद गर्ने। राज्यले त सक्ला नि त, राज्यको ती निकाय नै त्यही प्रयोजनका लागि एउटा थियो। दोस्रो, जसरी आइओसीसँग एनओसीको एउटा टाइअप छ, त्यसैले त्यो पेट्रोलियम पदार्थको नाकाबन्दी जस्ता राजनीतिक कारण बाहेक नत्र जहिले आउँछ, किनभने मलभन्दा कयौँ ठुलो परिमाणमा कयौँ ठुलो रकमको त्यो त सहज रूपमा आपूर्ति हुन्छ भने, त्यसैले त्यस्तै भारतको हुन्छ कि बङ्गलादेशको हुन्छ कि अथवा मल निर्यात गर्ने त्यस्तै आधिकारिक च्यानलसँग हाम्रो च्यानलको निरन्तर सम्पर्क। त्यसरी अर्को दोस्रो विकल्प। र तेस्रो र दीर्घकालीन यदि आवश्यक छ भने, हुन त फेरि त्यो प्राङ्गारिकदेखि लिएर जैविक मलको दीर्घकालीन बहस त हुँदै होला, तर अल्पकालीन नै सही देशभित्रै मल कारखाना खोल्ने, रासायनिक मल कारखाना, यी 3टा विकल्पमा तत्काल जान केले रोक्छ? तपाईँले भनेका विभिन्न विकल्पहरू मुलुकहरूसँग, कम्पनीहरूसँग हैन, अरू पोर्टहरूको सम्भावना, यो सबै कुराको अध्ययन गर्नका लागि र तुरन्त प्रतिवेदन पेश गर्नका लागि हाम्रो एकजना सहसचिवको नेतृत्वमा एउटा कार्यदल बनाएको छु। त्यसले काम सुरु नै गरिसकेका छ। यसै पनि म पनि आफै पनि त्यसमा लागेको छु। विभिन्न हिसाबले कुराकानी सम्भावनाहरू राजनीतिक तहमा पनि कूटनीतिक तहमा पनि सम्भावनाहरू खोज्दैछु र मैले त्यही भएर भनेको 4 महिना वरिपरिमा हामी यो समस्यालाई समाधान गर्नेछौँ। 1 2 अहिलेसम्म के भयो भने मल कारखाना खोल्ने कुरा हामीले धेरै अगाडिदेखि गऱ्यौँ। यो कस्तो भइदियो भने अलि पपुलिस्ट नारा जस्तो के, कोही मन्त्री आइदियो त्यसले चाहिँ ल मल कारखाना खोल्नुपर्छ भनेर भाषण गरिदियो, तर त्यसको प्रोग्राम चाहिँ बनाएन। यस्तो रहँदै आयो अहिलेसम्म चाहिँ हैन। मल कारखानाको पनि भएको छ, जस्तो मल कारखाना खोल्ने विषयमै पनि एउटा भारतकै एउटा संस्थाले यहाँ अध्ययन गरेर प्रतिवेदन बुझाएर कति लागत लाग्ने कुन ठाउँ भनेर म भन्दैछु। हाम्रो भित्रको कुरा गर्दैछु मैले। हाम्रो भित्र 2टा स्टडी मैले बुझे अनुसार, 2टा, एउटा एफओले एउटा गरेर रहेछ हैन, अनि उसले चाहिँ 75 एउटा स्टडी गरेर रहेछ र यो चाहिँ कालीगण्डक हाम्रो कालीगण्डकीको चाहिँ जुन विद्युत उत्पादन हुन्छ योभन्दा बढी एउटै कारखानाले लिन्छ, त्यसले गर्दाखेरि त्यतिखेरको सन्दर्भमा यो सम्भाव्य छैन भनेर एउटा रिपोर्ट दिएको रहेछ। त्यस पछाडि हाम्रो चाहिँ यो लगानी बोर्डले गर्यो। लगानी बोर्डले त्यो तपाईँले भनेका यी च्यानलहरूलाई लगायो, यिनीहरूसँग रिपोर्ट लियो र एउटा स्टडी गरेर उसले नेपालमा सम्भव छ, तर नेपालको बोर्डरसम्म चाहिँ इन्डियाको प्राकृतिक ग्यासको पाइपलाइन आएपछि मात्रै सम्भव छ भनेर उसले रिपोर्ट दिएको रहेछ। यो 16 को रिपोर्ट हो। त्यसमा चाहिँ 2-3 वर्षहरू लाग्छ भन्ने थियो गोरखपुरसम्म आउनका लागि। नजिक आउँदाखेरि गोरखपुर आउँछ कि भन्ने रहेछ, 2-3 वर्षसम्म आउँछ भन्ने रहेछ। अनि अहिले मैले सुन्दैछु होइन यही वर्षभित्रमा तिनीहरूले ल्याइसकेका छन्, तर यो कोभिडले अलिकति डिस्टर्ब गरेको छ, त्यहाँ आइसकेका छ भन्ने मैले सुन्दैछु। त्यसले गर्दा अब हाम्रो बेला भयो भारतसँग चाहिँ सल्लाह गरेर छलफल गरेर सम्झौता गरेर त्यो पाइपलाइनको खर्च हामीले बेहोर्ने अथवा भारतले बेहोर्ने, यता ल्याउने, यो सम्बन्धी अध्ययन गर्न, छलफल गर्न, यहाँ भएका अरू मन्त्रालयहरू निकायहरू यिनीहरूसँग छलफल गर्न, हाम्रो उद्योग मन्त्रालयसँग छलफल गर्न, यो हाम्रो लगानी बोर्डसँग लगायत अरूसँग अन्तर्राष्ट्रिय उहरूसँग केही प्राइभेट
उत्साही प्राइभेटहरूले यही बिचमा मसँग हामीले मल कारखानाको कुरा मैले गर्ने बित्तिकै उहाँहरूले मसँग कुराकानी पनि गर्नुभएको छ। हामी उत्साहित छौँ, हामी यसका लागि आवश्यक अन्तर्राष्ट्रिय अरू त्यस्ता वित्तीय अर्गनाइजेसनहरू के अरे संस्थाहरूबाट हामीले लोनको व्यवस्था गर्छौँ, हामी पनि हाल्छौँ, सरकारले पनि सहभागी होस् भन्ने खालले कुरा पनि सुरु पनि गर्नुभएको छ। यसका लागि अध्ययन गर्न मैले सचिवको नेतृत्वमा एउटा चाहिँ यसको सम्भाव्यता अध्ययन गर्न र तत्काल प्रतिवेदन पेश गर्नका लागि एउटा कमिटी मन्त्रालयले औपचारिक रूपले हामीले काम सुरु नै गरिसकेका छौँ। यो अलिकति लामो कुरा छ, यसका लागि मैले अहिले केही पनि भन्न सक्दिनँ हैन। हामीले सिरियसली अध्ययन गर्छौँ, सम्भाव्य छ भने मैले त्यस पछाडि प्राइम मिनिस्टरसँग गएर यस विषयमा छलफल गर्छु, कुराकानी गर्छु। तर यो त केही समय लाग्छ, 4, 5, 6 वर्ष लाग्ला, तर योभन्दा अगाडि चाहिँ हामी कहाँ मल त सुचारू हुन पर्यो। यसका लागि चाहिँ तपाईँले अहिले भनेका विभिन्न विकल्पहरूको अध्ययन हामीले गर्छौँ र चाँडै यसमा पुग्छौँ। अमलामा गर्न सकिने पात्र मन्त्री भएका बेलामा पनि आफूले सम्हालेको मन्त्रालयले गर्ने कार्य सम्पादनमा आनको तान त परै जाओस्, के पनि फरक भएन भने त के अपेक्षा भएर? त्यो म पनि महसुस गर्छु। जोसुकैका लागि एउटा नागरिक दायित्वका हिसाबले तपाईँ मेरो साथी, अर्को साथी, मेरा आफन्तहरू, उहाँहरूले मसँग गर्ने अपेक्षा अहिलेको राजनीतिको कारणले गर्दाखेरि पनि आफ्ना आफन्तहरू अथवा आश गरेका मान्छेहरू यिनीहरूले केही गरून् भन्ने अपेक्षाको कुरा मात्रै पनि होइन, एउटा नागरिकको हिसाबले पनि मेरो दायित्व हो, मैले त्यो गर्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूले, साथीहरूले, खास गरी सञ्चार माध्यम र अरू सरकारवालाहरूले पनि एकदमै यसमा निगरानी राखिराख्ने, कमीहरूमा चाहिँ भनिहाल्ने, बुझेर सकेसम्म बुझेर, सबै बुझिहाल्नुपर्छ भन्ने कुरा भएन, तिमीले बुझेर मात्रै मलाई बोल भन्न खोजेको पनि होइन मैले चाहिँ। तर तपाईँहरूले निगरानी राखिराख्नुभयो, हाम्रा कमीहरू, हाम्रा सीमाहरूलाई औँल्याइदिइरहनु भयो भनेदेखि हामी ठिक्कै तरिकाले जान्छौँ। म त्यसमा ढुक्क छु, हामी ठिक्कै तरिकाले। कृषिको दीर्घकालीन कुरा गर्दा त हामीले चामल कति आयात गर्छौँ, धान कति आयात गर्छौँ भन्नलाई कृषि प्रधान देश भन्छौँ। हामीले उत्पादन गरेको बजारीकरण अन्तर्राष्ट्रिय बजारसम्म जानलाई के उल्झन्छन्, समस्या छन्, यी त अब सोच्न पनि रिङ्गटा लाग्ने जस्ता विषय छन्। तर तत्कालका लागि यो उखुको विषय, उखु किसानको विषय र यो रासायनिक मलको विषय, यसको अभाव हुँदैन है भन्ने कुरा अब अर्को वर्षदेखि सुनिश्चित हुन सकिन्छ। म फेरि पनि भन्छु, हरेक उखु किसानले उत्पादन गरेको औद्योगिक उत्पादन भनौँ न हैन, औद्योगिक प्रयोजनका लागि गरिएको, किनभने हामीले त चिनीको सेक्युरिटीका लागि नै हामीले उखुलाई चाहिँ संरक्षण गर्नु परेको छ। किनभने त्यो भएन भने हामीले चाहिँ चिनी ल्याउनुपर्छ, हाम्रो मुद्रा विदेशिन्छ, हामी अझ बढी डिपेन्डेन्ट हुँदै जान्छौँ। त्यो कारणले हामीले चाहिँ चिनीलाई सुरक्षित गर्न खोजेको। त्यो उत्पादनका लागि हरेक किसानलाई दिइने अनुदान हुनेछ। त्यो अनुदानको म ग्यारेन्टी गर्छु, मैले ग्यारेन्टी गर्छु। रह्यो औद्योगिक वातावरणको कुरा, कोरोनादेखि लिएर तमाम चिज छन्, यो कुरा चाहिँ होइन स्वभावैले त्यो यो मिलहरूको कुरा होला, त्यो उद्योग मन्त्रालयले हेर्न प्रयत्न गरि पनि राखेको छ। पोहोरै पनि तपाईँले देख्नुभयो उद्योग मन्त्रीजी लागिराख्नु भएको थियो, लाग्छ, जोसुकै मन्त्रीले आफ्नो काम त गर्छ। त्यसो गर्दाखेरि मैले जिम्मा लिने भनेको किसानको मैले अर्कै अरू काम गर्नुपर्नेछ। किसानका लागि उखुको बिउको कुरा गर्नुपर्नेछ। हामीले मल चाहिँ दिएको छैन, अहिलेसम्म नीतिमा मल दिने छैन, हामीले चाहिँ दिन सकेका छैन। यही मात्रामा, जुन मात्रामा हामीले आयात गर्छौँ त्यसबाट दिन पनि पुग्दैन। त्यसले गर्दाखेरि यसको मात्रा बढाउनु पर्नेछ। उखु किसानलाई, चिया किसानलाई हामीले दिन सकेका छैन। मैले अलिअलि चाहिँ यो बिचमा चाहिँ आएपछि दिएँ उहाँहरूलाई, किनभने मल आउँदैछ भन्ने पनि भयो, अलिअलि दिउँ। उन्नत बिउ हाम्रो लागि उखुको असाध्य ठुलो कुरा हो। संसारभरिकै सबभन्दा राम्रो ल्याब होला भारतको चाहिँ र उखुको उत्पादनमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ भारतसँग हामीले कुराकानी, छलफल, खास गरी बिउका लागि पनि कुराकानी गरिरहेका छौँ। त्यो औपचारिक उसबाट आउनुपर्छ, त्यो बिउका लागि पनि कुरा गरेका छौँ। यो मेरा क्षेत्रका कुराहरू हुन्। त्यसले गर्दाखेरि यो कुरा म ग्यारेन्टी गर्छु र किसानले पाउने अनुदान म ग्यारेन्टी गर्छु। अब कारखानाले दिन सक्छ कि सक्दैन त्यो कुरा मेरो क्षेत्रभित्र पर्दैन भन्ने कुरा म फेरि पनि तपाईँलाई दोहोऱ्याएर, मलको चाहिँ मल मेरो जिम्मा हो। अस्ति किसानलाई मल दिन सकिनँ, म मन्त्रीको हिसाबले त्यो भन्नुपर्छ पहिलो कुरा त, यो म स्वीकार गर्छु। जेसुकै कारणले होस् मल नआएको कुरा त्यो मेरो क्षेत्रभित्रको कुरा हो, यो कुरा मैले स्वीकार गर्नुपर्छ। तर दुनियाँले बुझेको कुरा हो कि मैले यसमा बजेट बढाएको छु, समयमा टेन्डर खोलेको छु,
कोरोना आयो, त्यसले डिस्टर्ब गर्यो र ठेकेदारहरूले चाहिँ लापरवाही गरिदिए, जसका कारणले चाहिँ हामीले कारबाही गर्नु पर्यो। अब कारबाही गरेर मात्रै चाहिँ क्षतिपूर्ति हुन्छ भन्नुहुन्छ? अब यसको त कुनै यसको औषधि हुँदैन। यो एउटा नजिर हो, फेरिदेखि यस्तो बदनियत स्टार्ट गर्दै हो, यो एउटा नजिर हो। दोस्रो कुरा मैले फेरि पनि भन्दैछु कि वितरण र आयातका समस्या हुन्। वितरणको समस्यालाई अब नीतिगत रूपमा समाधान गऱ्यौँ, कार्यान्वयन गर्छौँ। आयातको मामिलामा हामीले, आपूर्तिको मामिलामा हामीले गणितीय रूपमा भन्दा अनुभव, अभ्यास, सिकाइका कारणले 33%, कोभिडका कारणले 33% र ठेकदारको बदनियतले 33% भन्न पाइयो। मैले गरेको अल्मलिन हुन्थ्यो कि हुँदैन थियो, पछिल्ला 15 दिन चाहिँ म लोभले छिटो आइहाल्छ भन्ने लोभले त्यहाँनिर कमी रहेको हो भने म त्यसमा छलफल गर्न तयार छु। अरूमा मैले कमी गरेको छैन भनेर त मैले भन्नु न, मलाई बताइदिनु नि त मैले कहाँनिर कमी गरेँ। बजेट बढाएको छु, समयमा टेन्डर खोलेको छु, तर कोरोना आयो, ठेकेदारले लापरवाही गर्यो भन्ने अभिनउने भन्दा पनि तपाईँ त्यसको तालुकदार होइन। मलाई परिणाममा 33% भने हुनाले त पनि त जिम्मेवार छस्। मन्त्रीको हिसाबले म जिम्मेवार छु त म भनिहालेँ। 33-50 भनेर यो हिसाब मैले अलि नबुझेर हो। दलको आन्तरिक सङ्घर्षमा तपाईँको समूह, अब अहिले भन्ने नभन्ने, अहिले त तपाईँहरू क्याबिनेटमा हुँदा प्रधानमन्त्रीको मान्छे, पार्टीभित्रको कुरा गर्दाखेरि चाहिँ तपाईँको समूह रक्षात्मक देखिन्छ। प्रधानमन्त्री केपी ओलीले पालै पालो रणनीतिक कार्ड खेल्नुहुन्छ। त्यो कार्डको पछिल्लो पटाक्षेप मन्त्री जाने उपक्रममा योगेश भट्टराईजी तपाईँहरू हुनुहोला। अब भीमरावलजीको पनि स्वर असाध्यै मलिन हुन थालेको छ। त्यसैले तपाईँहरूकै सचिवालयका सदस्यहरू हालकाल जस्ता छन्। सम्भवतः पार्टी विभाजनको बिन्दुमा पनि पुग्ला अथवा अड्किएला, रहला। अहिले वामदेवजीको राष्ट्रिय सभाको आरोहणको सम्मुखताले त्यसलाई अलिकति टार्ला। माथिदेखि तलसम्म पार्टीमा आदर्श र संस्कारको स्खलन छ। यो अवस्थामा आम जनताले अझै आशाले हेरेको घनश्याम भुषालले नेकपालाई सुधार्ने एउटा दोधार र अर्को मन्त्रीका रूपमा आफ्नो व्यक्तिगत रूपमा पनि आफ्नो पर्फर्मेन्सलाई सुधार गर्नुपर्ने, यी दुईटा दोधार पनि तपाईँको देखिन्थ्यो यो बिचमा के? तपाईँको मन्त्री क्वार्टरमा पार्टीलाई मजबुत बनाउन अथवा यो झगडालाई मिलाउन, यता मन्त्रालय सम्हालौँ कि पार्टी सम्हालौँ अथवा पार्टीलाई मिलाउँ? एउटा बेलामा हामी अलि अप्ठ्यारोमा थियौँ, त्यो कुरा साँचो हो। र त्यतिखेर चाहिँ केहीले चाहिँ अब मन्त्रालय के सम्हाल्छ, उसले पार्टी सम्हाल्न थालेको छ भनेर मैले ट्विटहरू मैले पनि प्रशस्त म माथि लेखिएका हेरेँ। मैले चाहिँ त्यो जोसुकै पार्टीको हुँ भन्ने जोसुकै मान्छेको दायित्व हो, जुनसुकै पार्टीको होस्, मेरो पार्टीको मात्रै भएन, त्यो जुनसुकै ठाउँमा होस्, जुनसुकै पदमा होस्, उसको चाहिँ यो दायित्वको कुरा हो। त्यसले गर्दा त्यो मैले त्यतिखेर खास तपाईँले भनेको होइन के अरे क्वार्टरमा चाहिँ साथीहरू जम्मा गर्ने आदि इत्यादि कुरा नियमित कुरा हुन्, यसमाथि धेरै टिप्पणी नगर्नका लागि नै म अनुरोध गर्छु। अर्को कुरा चाहिँ खास गरी मलाई, तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि म कुन गुटमा छु, कुन गुटमा छैन, म के गर्दैछु, मेरो को नेतासँग कस्तो सम्बन्ध छ, म मन्त्री छु छैन, यी सबै कुरा प्राथमिक होइनन्, यी द्वितीय तृतीय कुराहरू हुन्। मुख्य कुरा त मैले जानेको, मैले बुझेको, मेरो ब्रह्मले देखेको कुरा एकचोटि तपाईँसँग पनि मैले भनेको थिएँ कि मलाई त पूर्वाग्रहको तहसम्मै मलाई एउटा लागेको कुरा, मैले भन्दै आएको कुरा के हो भने स्वयं पार्टी राम्रो भएन भने आजको आधुनिक जमानामा लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा मुलुक राम्रो बन्दैन। त्यसो गर्दा हाम्रो पार्टीभित्रैका समस्याहरूलाई हामीले समाधान गर्न सकेनौँ भने हामीले सरकार राम्रो चलाउन सक्दैनौँ, सरकार मार्फत देश राम्रो बनाउन सक्दैनौँ। त्यसले गर्दा अहिले पनि अहिलेका मुद्दाहरूमा हामी को कहाँ छौँ, तुलनात्मक रूपले कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो, त्यो मलाई के लाग्छ, त्यो कुरामा म प्रधानमन्त्रीसँग वा अर्को कोही नेतासँग, प्रचण्डजीसँग, माधवजीसँग कति नजिक हुन्छु, कति टाढा हुन्छु, यी सबै कुरा माइनर हुन्। मुख्य कुरा त आजको दिनमा मैले सुरुमा भनेको थिएँ कि दलाल पुँजीवादसँग सम्बन्ध विच्छेद गरेको त्यस्तो पार्टी, त्यस्तो नेतृत्व, त्यो कार्यकर्ता पङ्क्ति, तिनको शिक्षा दीक्षा, तिनको जिम्मेवारी, तिनको जवाफदेही, तिनको अनुगमन मूल्याङ्कन, तिनको घटुवा बढुवाको व्यवस्था, यो होल कुरा सुशासन,
यो देशमा पार्टीमा यी सारा मुद्दाको समाधान हामी दलाल पुँजीवादलाई नियन्त्रण गर्ने, त्यसलाई राष्ट्रिय पुँजीमा रूपान्तरित गर्ने, त्यो अभिभारा बोक्ने पार्टी, त्यो लिडरसिप, त्यो दस्तावेज, त्यो दृष्टिकोण, त्यो विचार, त्यो सिद्धान्त, त्यो बाटो हाम्रो छ कि छैन भन्ने कुराले तय गर्नेछ। औपचारिक रूपमा हामीले केही कुरा भनेका छौँ, बेसिकल्ली हामीले ठिक गरेका छौँ। नेकपा आज अरू सबै पार्टीभन्दा त्यसको कुनै तुलना छैन, कार्यक्रमको हिसाबले, दिशाको हिसाबले आज पनि त्यो ठिकै ठाउँमा छ। तर त्यसलाई औपचारिक रूपमा मात्रै लेखिएर राख्ने, दस्तावेज बनाएर राख्ने, अनि हाम्रा एजेन्डा, हाम्रा बैठक, हाम्रा झगडा, त्यसलाई मैले कचिङ्गल भन्ने गरेको छु। कचिङ्गल यो पदको त मन्त्री छस् भन्नु होला म मन्त्री भएर यसो बोलेको छु भनेदेखि पनि म माथि पनि त्यो लागू होला। यी सारा कचिङ्गल जसले दलाल पुँजीसँग आफूलाई सम्बन्ध विच्छेद गर्ने, एउटा औद्योगिक उद्यमशील पुँजीको, राष्ट्रिय पुँजीको, विकासको, न्यायको, समानताको तर्फ जाने त्यो बाटो हाम्रो मनसा वाचा कर्मणा पार्टीको सम्पूर्ण हिसाबले त्यसमा टेकेनौँ भने र यो नेकपाले टेकेन भने मुलुक बन्दैन भन्ने यो विश्वास, यो आफ्नो बुझाइ, यो मेरो पूर्वाग्रह तहसम्म छ। ठिक हो, तर तपाईँलाई त्यो पनि आरोप लाग्ने गरेछ, अलि छुच्चो पनि सुनिएला। अखबारमा पूर्ण पृष्ठको लामो लामो आलेख लेख्नु र कथनी गर्नु र करणीमा त फरक रहेछ नि त। हिजो मन्त्री नहुन्जेलसम्म भन्न सुहाउँथ्यो कि अब अहिले तपाईँले यो हाम्रो वैचारिक धार यो, पार्टी यो, उद्देश्य यो, आदर्श यो, परिणाम यो, मार्क्सले यसो भन्छन्, द्वन्द्वात्मक भौतिकवादले यसो भन्छ, इतिहासको भौतिकवादी व्याख्याले यसो भन्छ, वर्ग सङ्घर्षको परिणाम आज यो अवस्थामा आइपुग्यो भन्नु र आजको भूराजनीति, आजको देश, आजको कर्मचारी तन्त्र, आजको व्यवस्था, आजको संविधान, आजको पद्धति, आजको राज्यका निर्देशक सिद्धान्त, आजको मौलिक अधिकार, त्यो व्यावहारिकता र आदर्श बीचको खाडल यो हो। त्यो सोपानलाई पूर्णका लागि चाहिँ यी भराङहरू चाहिन्छन् भन्ने कुराको कार्यान्वयन गर्ने ठाउँमा हुनु। म जहाँ छु त्यो कार्यान्वयन गर्ने हो। म मनसा वाचा कर्मणा प्रतिबद्ध छु भन्छु, भनेको छु, दाबी यसरी गरेको छु। यसमाथि प्रश्न छ भने म दुनियाँको सामने खुला छु। म विवेकपूर्ण टिप्पणी भन्छु के, विवेकपूर्ण भनेको मलाई तपाईँले आफूलाई लाग्यो कि चाहिँ तपाईँ साँच्चै विवेकपूर्ण मैले टिप्पणी गर्दैछु घनश्यामको भनेर भन्नुभयो भने म त्यसलाई मानिहाल्छु। यति मात्रै सोच्दिनु होला भन्ने अर्थमा मात्रै भनेको, तपाईँ भनेर मैले जोसुकै व्यक्तिलाई भनेको। म त्यो सबै आलोचना सहन तयार छु, त्यो सुन्न तयार छु, आफूलाई करेक्सन गर्न तयार छु। म आज जहाँ छु मेरो मन्त्रालयमा पनि हेरिदिनुहोस्, मैले गर्नुपर्ने त्यस्तो के छ, मैले भन्दै आएको कुरा कहीँ लागू भएन, यो कुरा मलाई भनिदिनुहोस्। म त्यसका लागि जाँचिनका लागि तयार छु। रह्यो मन्त्रीको हिसाबले कहिले काहीँ मलाई पनि लाग्छ अलि म कम बोलेँ कि, केही कुराहरूमा जति बोल्नु पर्थ्यो त्यति बोलिनँ कि, अथवा अलि सम्झौता परस्त पो कुरा गरियो कि भन्ने कहिले काहीँ मलाई पनि त्यस्तो लाग्छ, मलाई लागेको छ। यसलाई पनि म करेक्सन गर्नुपर्छ। आगामी दिनमा म आफैले पनि आत्ममूल्याङ्कन गर्ने गरेको छु। समग्रमा समग्र व्यवस्थाको बारेमा म कतै बिस्तारै सम्झौता परस्त पो हुने हो कि, मैले कहिलेकाहीँ भन्छु कि साथीहरूसँग, यो मन्त्री आएपछि, मन्त्री भएपछि एउटा क्रान्तिकारी कसरी बुर्जुवा हुन्छ होला भन्दाखेरि 100जना कर्मचारी सरुवा गर्नुपर्ने छ, 2जनाको अलिक दबाब छ वा चिनेका हुन् भनेर 2जना चाहिँ त्यहाँ उ गरिदियो, अर्को महिना 2जना, अर्को महिना 2जना, 3 वर्ष 4 वर्ष मन्त्री हुँदाखेरि त यसले गरेका चाहिँ त्यो सीमा नागेको त एउटा कुनै ठुलो सोच नै बनिहाल्दो रहेछ र बानी यसरी पर्दो रहेछ। त्यसले गर्दा हरेक मन्त्री वा हरेक जिम्मेवार मान्छे आफ्नो ठाउँमा बस्दा एउटा दुईटा भनेर कन्सेसन दिने कुरा नै गलत हुन्छ। यो त बानी लाग्छ, यो त द्वार रहेछ, यो छिर्ने कुरा रहेछ भन्ने म अहिले महसुस गर्छु कि। तपाईँले भन्न जति सजिलो छ त्यति सजिलो छ, राज्य संयन्त्र त्यति सजिलो छ? एकदमै सजिलो त छैन। सजिलो भएदेखि त यो त बुद्ध उहिले जन्मिनु भएको हो नि त। यो दुखी मान्छे किन जन्मिन्थे र अहिले? गलत मान्छे, असभ्य मान्छे, भ्रष्ट मान्छे, परपीडक मान्छे किन जन्मिन्थे र? बुद्धले उहिले ठिक पारिदिनुहुन्थ्यो नि, बुद्धका बाणीले नै ठिक पारिदिन्थ्यो नि। त्यसो होइन, मान्छेका कर्मले, आज बाँचेका मान्छेका कर्मले नै आजको संसार बनाउँछ, हिजोका मान्छेले होइन। हिजोका मान्छेका अनुभव आजका मान्छेलाई काम लाग्छ, तर दुनियाँ आजकै मान्छेले बदल्ने हो।
र आजकै दुनियाँ बदलिने हो, तपाईँले देखेको धरती बदलिने हो, तपाईँ र मेरा सम्बन्ध तपाईँले र मैले बदल्ने हो। त्यसो गर्दाखेरि चाहिँ हामीले आज जहाँ जो छौँ त्यसले प्रयत्न गर्ने हो। तर यो कुरा जो जहाँ छौँ त्यसले प्रयत्न गर्ने भनेर राजनीतिक हिसाबले भनिदिनु भयो भनेदेखि यो काम नलाग्ने, यो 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 अमूर्त मात्रै होइन, यो दुनियाँलाई अमूर्त होइन मूर्त रूपले यही हो भाइ लुटेर खाऊ भन्ने कुरा हो। त्यसो गर्दा राजनीतिक रूपले भन्दाखेरि त मेरो पार्टी त्यस्तो हुनेछ, मेरो हरेक मन्त्री त्यस्तो हुनेछ, जुन मन्त्रीको अन्डरको सचिव त्यस्तो हुनेछ, त्यो सचिवको अन्डरको सहसचिव त्यस्तो हुनेछ, उपसचिव त्यस्तो हुनेछ। अहिले तपाईँ क्याबिनेट रहेकोमा त्यस्तै छ? अहिलेको सरकार तपाईँले सोचेको त्यो आदर्शकै जस्तो छ? होइन, त्योसम्म जाँदाखेरि त मै छैन कि मैमाथि पनि त प्रश्न गरिदिनुहोस् भन्न खोजेको क्या मैले चाहिँ। त्यसो गर्दा को कति छ यसमा अहिले नजाउँ। मैले भन्न खोजेको त्यसरी नजाने हो भने हुँदैन, त्यो काम लाग्दैन। तपाईँले भनेको त दीर्घकालीन रूपमा घनश्याम भुषाल आए पछाडिको अब 9 महिना पनि अरू बेला भए त पुरा सरकारको कार्यकाल हुन्थ्यो, अहिले त छ। अब 2.5 वर्षमा तपाईँले पुरा गर्नु भएन भने यस्तो भनेको सुन्नु नपरोस्। बाहिरी नै गर्दाखेरि धेरै काम गर्न खोज्या हो, तर हाम्रो कर्मचारी तन्त्रले सहयोग गर्दैन, नियम कानुन नै बाधक छन्, नेताका स्वार्थका काम गर्नुपर्ने भयो, ऐन पनि छन् जो संशोधन गर्नुपर्ने छ, कर्मचारी पनि खुरुखुरु प्रक्रियामा सहजीकरण गर्दैनन्, एकदमै ठुलो दबावका कारणले गर्न सकिएन भन्ने सुन्नु नपरोस्। म कर्मचारीलाई गाली गरेर निक्लन्न। म अहिले पनि भन्छु फेरि, यसो भनेर मैले कर्मचारीलाई पुल्याउन खोजेको पनि होइन। तमाम कमजोरी छन् होइन, किनभने एउटा उही राणाजीका पालादेखि चाहिँ यो कुत उठाउने कर्मचारी उद्यमसँग जोडिएको होइन कर्मचारी त होइन, तन्त्रको हिसाबले हिस्टोरिकल्ली होइन। तर त्यसो गर्दाखेरि चाहिँ यो कर्मचारी तन्त्रमा थुप्रो सुधारका गुन्जाइसहरू छन्, तर म कर्मचारीलाई गाली गरेर उम्किन हुँदैन, यो नालायकी हो। समस्या छन्, त्योभन्दा समस्या राजनीतिमा छन् भन्ने हो मेरो चाहिँ। त्योभन्दा फेरि तुलनाको हिसाबले कुरा गरौँ, त्यो गर्ने कुरा गाह्रो हुन्छ होला, कुन तुलना गर्दा त्योभन्दा गाह्रो साह्रो, त्योभन्दा प्राथमिक समस्या राजनीतिमा छ। हामी सबै मन्त्री, म एकदम आदर्शका हिसाबले भनौँ, हामी सबै मन्त्री ठिकठाक हुने हो भने कर्मचारी तन्त्र ढिलो चाँडो ठिक हुन्छ। केही कर्मचारी होला नि कारवाही, त्यो व्यक्तिगत कारवाही गरिदिउँला, हुने नहुने फिटै नहुने सुध्रिँदै नसुध्रिने त्यसलाई हामीले कारवाही गर्न सकिन्छ, सक्छ लिडरसिपले, पोलिटिकल लिडरसिपले। त्यसो गर्दा कर्मचारीलाई गाली गरेर आफ्नो नालायकी लुकाउनु हुँदैन भन्ने मलाई पहिले पनि लाग्थ्यो, अहिले पनि लाग्छ। कतिपय साथीहरू तैँले कर्मचारीलाई पुल्याउँछस् भन्नुहुन्छ, म पुल्याउने पक्षमा छैन, पुल्याउँदिनँ। म अलि नम्र बोल्छु होला, कतिले चाहिँ तैँले आदेश गर्दैनन् भन्छन्। अब सरकारको मूल्याङ्कन, सरकारले अरू पूर्ण कार्यकालमा के गर्छ यतापट्टि म गइनँ, पछि त्यस्ता अन्तर्वार्ताको संयोग पनि जुर्ला। अहिले यसअगाडि भन्ने जस्तै अबको अन्तर्वार्ता पूर्ण कृषि आफ्नो मन्त्रालयमा केन्द्रित हुनेछ भन्नेमा पनि मलले ठुलो अंश खाइदियो, जो जरुर पनि थियो होला। अबको 2.5 वर्षमा तपाईँको कार्यकाल सकिँदै गर्दा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तपाईँभन्दा पछाडि आउने सक्सेसरलाई के जिम्मेवारी थपेको हुन्छ? यो अलि लामो प्रश्न हुन्छ, समय छोटो छ। मैले भन्दै आएको मन्त्रालयमा आएपछि नयाँ थिएँ, खास व्यवहारिक कृषि बुझ्न मलाई समय लाग्थ्यो पनि होइन। म केही समय त्यसमा अलि बढ्ता लागेँ र म एउटा निर्क्युलमा पुगेँ, जुन निर्क्युल अहिलेसम्म खण्डित भएको छैन, कसैले खण्डन गरेको छैन। त्यस हिसाबले हेर्दाखेरि चाहिँ मेरो भनाइ के भने, हिजो एउटा व्यवस्था थियो, पहिलेको कुरा छोडिदिउँ, राजाको पनि एउटा व्यवस्था बनाए, पछि हामीले मार्केटलाई जिम्मा दियौँ। राजाले बनाएको भनिएको राजाको व्यवस्था बजारलाई दिँदाखेरि राजाको व्यवस्था त हिँड्यो, बजार पनि विवादित भयो। बजारको आफ्नै व्यवस्था त बनेन नि हामी कहाँ, हाम्रो जस्ता मुलुकमा कहीँ पनि बनेन क्या। फेरि हल्ला संसारभरि भयो बजारको व्यवस्था भनेर, बजारले कम्प्लिटली कहीँ पाएन, किनभने बजार जहाँ पस्यो त्यहीँ नै विवाद सुरु भइहाल्यो। त्यसले गर्दा निर्विवाद रहेन। अहिलेको संविधान अनुसार त्यो भनेको समाजवाद उन्मुख समृद्धितिर जाने
सङ्घीय संरचनाको कृषि, जसमा हामीले के भनेका छौँ भन्दाखेरि हरेक नागरिकले पर्याप्त पोषणयुक्त र गुणस्तरीय खाना खानेछ, खाद्यको उसलाई अधिकार हुन्छ भन्ने कुरा ग्यारेन्टी गर्नका लागि हामीले एउटा अब व्यवस्था नै बनाउनु पर्ने रहेछ। यत्तिकै मलाई के साथीहरूले भन्दाखेरि चाहिँ फन्डा गर्नुहोस् न, एक दुईवटा फन्डा भन्नुहुन्छ कि फन्डा होइन, यस्ता फन्डा गऱ्यौँ भनेदेखि त यो वास्तवमा मुलुकका प्रति ठुलो धोका हुन्छ। म पनि फन्डाको पछाडि लाग्छु, अर्को फन्डा पछाडि लाग्छ, प्रधानमन्त्री फन्डाको पछाडि लाग्छ, भयो भने के हुन्छ मुलुक? त्यसले गर्दा हामी त नयाँ व्यवस्थै बनाउनु पर्ने रहेछ। गाली खाइएला, तत्काल रिजल्ट ननिक्लेला, तर हामीले नयाँ व्यवस्थै बनाउनु पर्ने छ। हो, यो व्यवस्थाको जग चाहिँ म 2.5 वर्ष बसुला नबसुला, तर हामी बसाएर छाड्छौँ। डराउनु भएको छ कि आत्तिनु भएको छ कि के का लागि? मतलब यो एकदमै काली लाग्दो देखिया छ कि बाहिर गफ गर्नु र भित्र पसेर छैन, साँच्चीको छैन। चुनौती छन्। म आत्तिनँ र मात्तिनँ भने मलाई आफैसँग डर हो, बाहिरका कुरासँग मलाई डर छैन। म कतै आत्तिन्छु कि कहिलेकाहीँ हडबडिन्छ नि मान्छे, हडबडिन्छ कि। अस्ति मलले मलाई हडबडायो, अहिले पनि मलाई हडबड्यो, मतलब त्यो लाइन देखेँ भने म हडबडिन्छु होइन। स्वभाव पनि हुन्छ होला होइन, मान्छे लाइन, म तिनको दुःख भन्छु नि, मैले चाहिँ तिनको दुःख अप्ठ्यारो, त्यसले मलाई अलि हडबडी बनाउँछ होला। त्यसले साँच्चै हडबडीले मेरो काममा डिस्टर्ब गर्न मैले आफैलाई नियन्त्रण गरेँ भने होइन, आत्तिएर मात्तिएर हुने कमजोरी मैले रोकेँ भने, मेरा स्वभावले रोक्यो भने अरू सकिन्छ भन्ने लाग्छ। दुनियाँको सामने जे गरिन सकिँदैन, यो कारणले गर्न सकिएन, यो हो परिस्थिति भनौँला। मैले चाहिँ जे कमी भयो यो हो, मेरो कमी हो भनेर स्वीकार गरौँला। त्यसो गर्दा जनतालाई हेपिएन र ढाँटिएन भने जनताले गाली गर्दैन। के मान्छे व्यक्तिगत शत्रुताका कारणले, समाज हो हेर्नुहोस्, आफ्नो बढुवा भएको छैन, अर्काको बढुवा भयो होला, आफूले पैसा कमाएको छैन, अर्काले पैसा कमायो होला, आफ्नो घर यस्तै छ, अर्काले घर बनाइसक्यो होला, आदि इत्यादि इत्यादि इत्यादि। मान्छेका त कुण्ठा छन् नि। यो कुण्ठा पोख्नका लागि कसैले मलाई नै माध्यम बनाएर मलाई गाली गर्यो भनेदेखि त त्यसको उत्तर मैले दिन सक्दिनँ। तर मेरो काम हेरेर यहाँनिर गल्ती गरिस् भन्ने हरेक चिजलाई मैले स्वीकार गर्न तयार भएपछि संसारमा डराउनु पर्ने केही छ जस्तो लाग्दैन मलाई। हस्, समय र सम्वादका लागि धन्यवाद यहाँलाई। तपाईँलाई पनि मलाई यो मौका फेरि दिनुभयो, यसका लागि धन्यवाद। खास गरी आज हामी कृषिमा अहिलेका समस्याको बारेमा जुन छलफल गऱ्यौँ, यो मैले स्पष्टीकरण दिने मात्रै होइन, मेरो मन्त्रालय के गर्दैछ भन्ने कुरा जान्ने जनताको अधिकारको कुरा पनि हो। यसका लागि जुन अवसर हो त्यसका लागि मैले धन्यवाद। र अब तपाईँ बिचमा त संवाद गरिएला, तर तपाईँले जहिले बहिर्गमन हुन्छ नि, तपाईँको बिचमा होला, कार्यकाल सकिएर होला, यसलाई नजिर मानेर यो तपाईँले त्यो क्लिपमा जुन आत्मविश्वासका साथ यो हुन्छ भन्नुभएको छ, धेरै व्याख्यात्मक नभए पनि त्यो कुरालाई राखेर तपाईँले राजीनामा दिएकै दिन अथवा त्यसको 1-2 दिनभित्र तपाईँलाई अन्तर्वार्तामा फेरि कठघरामा जस्तो निम्ताउँछु। हस्, धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाल। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.